इन्फो क्रिएसन नेपाल आइसिएनबाट उत्पादित अडियो बुक शिक्षक सेवा आयोग लोक सेवा आयोगका लागि उपयोगी हुने सामान्य ज्ञानका प्रश्न उत्तरको श्रृङ्खला आजको यो बसाइमा हामी सांस्कृतिक सम्पदा किसिम स्थिति विशेषता महत्त्व र संरक्षणको बारेमा चर्चा गर्दैछौँ नमस्कार अनि हार्दिक स्वागत छ सबैमा आइसिएनको यो अर्को नवीनतम बसाइमा हामी जुटिसकेका छौँ आजको व्यवसायमा राखिने विषयवस्तुतर्फ लाग नेपालको पहिलो राजा भोक्तमानलाई मानिन्छ सम्राट अशोक इस्तुङको पालामा नेपाल आएका थिए शान्तिश्री भन्नाले प्रचण्डदेवलाई बुझाउँछ सम्राट अशोककी छोरी चारुमतीको विवाह नेपालका राजकुमार देवपालसँग भएको थियो नेपाललाई सत्ययुगमा सत्यवती त्रेता युगमा तपोवन बन भनिन्थ्यो भने द्वापर युगमा सोपान भनिन्थ्यो नेपालकी राजकुमारी भिरकुटीको विवाह तिब्बतका राजा स्रङचङ गम्पुसँग भएको थियो पशुपति आर्यघाटको बिरघपाक्षको मूर्ति पशुपति आर्यघाटको बिरघपाक्षको मूर्ति किराँतकालीन कलाकृति मानिन्छ नेपालको इतिहासमा स्वर्णयुग भन्नाले किराँतकाललाई भनिन्छ नेपालका प्रथम प्रमाणिक राजा मानदेव हुन् नेपालमा सर्वप्रथम नेपालमा सर्वप्रथम मानदेवले अभिलेख राखेका थिए मानगिरिय चागुनारायण मन्दिर मानदेवले बनाएका थिए भने कैलाशकुट मन्दिर कैलाशकुट भवन अंशुवर्माले बनाएका थिए बालकको सालनाल काट्ने चलन अंशु वर्माले चलाएका थिए भद्रा दिवस नरेन्द्र देवले निर्माण गरेका थिए रातो मच्छेन्द्रनाथको रथ यात्राको चलन नरेन्द्र देवले चलाएका थिए कुमारी बनाई पूजा गर्ने चलन गुढ कामदेवले चलाएका हुन् काठमाडौँ उपत्यकामा मनाइने इन्द्र इन्द्रजात्रा लाखे जात्रा इष्णजात्रा हिले जात्राको प्रचलन गुणकामदेवले चलाएका हुन् नेपालको इतिहासमा स्वामी निर्वणानन्द निर्गुणानन्दका उपनामले रणबहादुर शाहलाई चिनिन्छ राजकुमारी भिरकुटीलाई तिब्बतमा हरि तारा उपनामले चिन्ने गरिन्छ नेपाल मण्डलेश्वर उपाधि धारण गर्ने राजा एचए मल्ल हुन् एक्काइस गजुर भएको शिखर शैलीमा निर्माण भएको पाटनको कृष्ण मन्दिर राजा सिद्धिनरसिंह मल्लले विक्रमसम्म सोह्र सय त्रियान्ब्बेमा बनाएका थिए गाई जात्राको प्रचलन जगत प्रकाश मल्लले चलाएका हुन् घोडे जात्रा र बिस्केट जात्राको प्रचलन जगद्यौती मल्लले चलाएका हुन् घोडे जात्रा र बिस्केट जात्राको प्रचलन जगद्यौती मल्लले चलाएका हुन् तामाको मुद्रा राजा रत्न मल्लले प्रचलनमा ल्याएका थिए भने छालाको मुद्रा सिद्धि सिद्धिनरसिंह मल्लले प्रचलनमा ल्याएका थिए तामाको मुद्रा राजा रत्न मल्लले प्रचलनमा ल्याएका थिए भने छालाको मुद्रा सिद्धि नरसिंह मल्लले प्रचलनमा ल्याएका थिए अपराधीलाई नगद दण्ड दिने चलन जग जी मल्लले चलाएका हुन् अपराधीलाई नगद दण्ड दिने चलन जग जयस्थिति मल्लले चलाएका हुन् जयस्थिति दि मल्ल दिल्लीका मुगल सम्राटबाट नुवाकोटका कुल शाहले शाह उपाधि धारण गर्ने अनुमति प्राप्त गरेका थिए दिल्लीका मुगल सम्राटबाट नुवाकोटका कुलमण्डल मण्डल शाहले शाह उपाधि धारण गर्ने अनुमति प्राप्त गरेका थिए न्याय नपाए गोर्खा जानु भन्ने उक्ति गोर्खाका राम शाहको पालामा चलेको हो न्याय नपाए गोर्खा जानु भन्ने उक्ति गोर्खाका राम शाहको पालामा चलेको हो सुनको असर्पी प्रचलनमा ल्याउने राजा रणबहादुर शाह हुन् सुनको असर्पी प्रचलनमा ल्याउने राजा रणबहादुर शाह हुन् मल्लकालमा सैनिक अधिकृतलाई उमरा भनिन्थ्यो मल्लकालमा सैनिक अधिकृतलाई उमरा भनिन्थ्यो कुत पर्व हुँदा नेपालको प्रधानमन्त्री फतेजाङ शाह थिए उत पर्व हुँदा नेपालका प्रधानमन्त्री फतेजाङ शाह थिए प्रधानमन्त्री वीर शमशिरद्वारा वीर अस्पतालको निर्माण विक्रम सम्मत उन्नाइस सय सत्तालिसमा भएको हो प्रधानमन्त्री वीर शमशेरद्वारा वीर अस्पतालको निर्माण विक्रमसम्मत उन्नाइस सय सत्तालिसमा भएको हो राजा रणबहादुर शाहको हत्या गर्ने व्यक्ति शेरबहादुर शाह हुन् राजा रणबहादुर शाहको हत्या गर्ने व्यक्ति शेरबहादुर शाह हुन् काजी कालु पाण्डेको मृत्यु विक्रमसम्म अठार सय चौध ज्येष्ठ उन्नाइसमा भएको हो म मरे मुलुक डुम्निया छैन तर बिमसिन मरे मुलुक डुम्निया छ यो बनाए रणबहादुर शाहको हो म मरे मुलुक डुम्निया छैन तर भिमसिन मरे मुलुक डुम्निया छ यो बनाई रणबहादुर शाहको हो नेपालको इतिहासमा उप प्रधानमन्त्री हुने पहिलो व्यक्ति सुवर्ण शमशेर हुन् नेपालको इतिहासमा उप प्रधानमन्त्री हुने पहिलो व्यक्ति सुवर्ण शमशेर हुन् नेपालमा अमाली प्रथाको खारेजी विक्रमसम्मत अठार सय अठसट्ठीमा भएको हो नेपालमा अमाली प्रथाको खारेजी विक्र अठार सय अठीमा भएको हो नेपालमा पहिलो विक्रम ने नेपालमा पहिलो मुलुक विक्रम विक्रमसम्मत उन्नाइस सय दसमा जारी भएको थियो शनिबार बिदा दिने चलन भीम शमशेर राणाले चलाएका हुन् उन... शनिबार बिदा दिने चलन चलाउने राणा प्रधानमन्त्री भीम शमशेर हुन् नेपालमा पात्रोको प्रकाशन सर्वप्रथम प्रचलनमा ल्याउने राणा प्रधानमन्त्री रणदीप सिंह हुन् रणदीप सिंहले नेपालमा पात्रोको प्रचलन सर्वप्रथम चलाएका थिए राणाकालीन तेजारत अड्डाको स्थापना रणदीप सिंह प्रधानमन्त्री थियो राणाकालीन तेजारत अड्डाको स्थापना राणा प्रधानमन्त्री रणदीप सिम्मले गरेका हुन् नेपाल सरकारको वैधानिक कानुन दुई हजार चारको घोषणा पदम शमशेरले विक्रमसम्म दुई हजार चार माघ तेह्रमा गरेका हुन् बुलेट महाराजका उपनामले चिनिने व्यक्ति युवराज त्रोलके हुन् युवराज त्रोलकेलाई बुलेट महाराजको उप नामले चिनिन्छ सबैभन्दा कम समय शासन गर्ने राणा प्रधानमन्त्री देव शमशेर हुन् देव शमशेरले सबभन्दा कम शासन गरेका थिए सिंहदरबारमा विक्रमसम्म दुई हजार तिस असोज दुई हजार तिस असार पच्चिसमा आग लागि भएको थियो सिंहदरबारमा आग लागि विक्रमसम्म दुई हजार तिस असोज पच्चिसमा असार पच्चिसमा भएको थियो नेपालको इतिहासमा सबैभन्दा कम उमेरमा प्रधानमन्त्री हुने व्यक्ति जङ्गबहादुर राणा हुन् जङ्गबहादुर राणा नेपालको इतिहासमा सबभन्दा कम उमेरमा प्रधानमन्त्री हुने व्यक्ति हुन् जयप्रकाश मल्ललाई सहायता गर्न विक्रमसम्म अठार सय चौबिसमा आएको अङ्ग्रेज फौजलाई पृथ्वीनारायण शाहको फौजले सिन्धुलीगढी युद्धमा हराएको थियो जयप्रकाश मल्ललाई सहायता गर्न विक्रमसम्म अठार सय चौबिसमा आएको अङ्ग्रेज फौजलाई पृथ्वीनारायण शाहको फौजले सिन्धुलीगढीको युद्धमा हराएको थियो राजा त्रिभुवनको पालामा छजना प्रधानमन्त्री भएका थिए त्रिभुवनको पालामा जम्मा छजना प्रधानमन्त्री भएका थिए लाल मोहर लगाउने चलन पृथ्वीनारायण शाहको पालादेखि चलेको हो लाल मोहर लगाउने चलन पृथ्वीनारायण शाह राजा भएको पालादेखि चलेको हो पृथ्वीनारायण शाहसँग छाता र जुत्ता माग्ने मल्ल राजा जयप्रकाश मल्ल हुन् पृथ्वीनारायण शाहसँग छाता र जुत्ता माग्ने मल्ल राजा जयप्रकाश मल्ल हुन् विक्रमसम्म दुई हजार सातको क्रान्तिको क्रममा राजा त्रिभुवन दुई हजार सात कार्तिक छब्बिसमा भारत गएका थिए भने उनी स्वदेश दुई हजार सात फागुन चारमा आएका थिए विक्रमसम्म दुई हजार सातको क्रान्तिको क्रममा राजा त्रिभुवन दुई हजार सात क्रा कार्तिक छब्बिसमा भारत गएका थिए भने कहिले उनी नेपाल फर्किएका थिए त दुई हजार सात फागुन चारमा विक्रमसम्म दुई हजार सातको क्रान्तिपछि गठन भएको मन्त्रीमण्डलमा गणेशमानसिंह मा उद्योग तथा वाणिज्य मन्त्री रहेका थिए दुई हजार सात सालमा गठन भएको मन्त्री परिषदमा राणाका तर्फबाट पाँचजना मन्त्री रहेका थिए भने काङ्ग्रेसको तर्फबाट पाँचजना मन्त्री रहेका थिए सात सालको गठन भएको सात सालमा गठन भएको मन्त्री परिषदमा राणा र काङ्ग्रेसबाट पाँच पाँचजना मन्त्री रहेका थिए शहीद <gurum> सुकराज शास्त्रीलाई टेकु पछालीमा विक्रमसम्म उन्नाइस सय सन्तानब्बे माघ दसमा मृत्युदण्ड दिएको थियो शहीद सुकराज शास्त्रीलाई टेकु पछालीमा विक्रमसम्म उन्नाइस सय सन्तानब्बे माघ दसमा मृत्युदण्ड दिएको थियो नेपालको इतिहासमा जनमत सङ्ग्रह गर्ने घोषणा दुई हजार छत्तिस ज्येष्ठ दसमा भएको थियो दुई हजार छत्तिस ज्येष्ठ दसमा नेपालको इतिहासमा जनमत सङ्ग्रह गर्ने घोषणा भएको थियो नेपालको संविधान दुई हजार उन्नाइसमा उन्नाइस तिन पटक संशोधन भएको थियो नेपालको संविधान दुई हजार उन्नाइस तिन पटकसम्म संशोधन भएको थियो नेपाल अधिराज्यको संविधान दुई हजार पन्ध्रको मस्यौदा समितिको अध्यक्ष भगवती प्रसाद सिंह थिए नेपाल अधिराज्यको संविधान दुई हजार पन्ध्रको मस्यौदा समितिको अध्यक्ष भगवती प्रसाद सिंह थिए नेपालको संविधान दुई हजार उन्नाइसको मस्यौदा आयोगको अध्यक्ष ऋषिकेश शाह थिए नेपालको संविधान दुई हजार उन्नाइसको मस्यौदा आयोगको अध्यक्ष ऋषिकेश शाह थिए दुई हजार पन्ध्र सालको निर्वाचनपछि गठन भएको प्रतिनिधि सभाको सभामुख कृष्णप्रसाद भट्टराई थिए दुई हजार पन्ध्र सालको निर्वाचनपछि गठन भएको प्रतिनिधि सभाको सभामुख कृष्णप्रसाद भट्टराई थिए नेपाल र भारतबीच विक्रमसम्म दुई हजार एघार वैशाख बाह्रमा भएको कोशी सम्झौतालाई नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति महावीर शमशेर थिए नेपाल र भारतबीच विक्रमसम्म दुई हजार एघार वैशाख बाह्रमा भएको कोशी सम्झौतालाई नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति महावीर शमशेर थिए नेपाल र भारतबीच विक्रमसम्म दुई हजार सोह्र मङ्सिर उन्नाइसमा भएको गण्डक सम्झौतालाई नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति सुवर्ण शमशेर रहेका थिए नेपाल र भारतबीच विक्रमसम्म दुई हजार सोह्र सम्झौतालाई नेपालको तर्फबाट चौरासी थिए नेपालमा सर्वोच्च अदालत ज्येष्ठ आठमा भएको हो नेपालमा सर्वोच्च अदालतको स्थापना विक्रमसम्म दुई हजार तेह्र ज्येष्ठ आठमा भएको हो सर्वोच्च अदालतका प्रथम प्रधान न्यायाधीश हरिप्रसाद प्रधान हुन् सर्वोच्च अदालतका प्रथम प्रधान न्यायाधीश हरिप्रसाद प्रधान हुन् नेपालमा बौद्धलिक व्यवस्थाको पुनस्थापना भएपछि पहिलो आम निर्वाचन दुई हजार अडचालिस वैशाख उन्तिसमा भएको थियो नेपालमा बौद्धलिक व्यवस्थाको पुनस्थापना भएपछि पहिलो आम निर्वाचन विक्रमसम्म दुई हजार अडचालिस वैशाख उन्तिसमा भएको थियो नेपाल सरकार र माओवादीबीच विक्रमसम्म दुई हजार त्रिसठी मङ्सिर पाँचमा भएको शान्ति सम्झौतामा दसवटा दफाहरू रहेका छन् नेपाल सरकार र माओवादीबीच विक्रमसम्म दुई हजार त्रिसठी मङ्सिर पाँचमा भएको विस्तृत शान्ति सम्झौतामा दसवटा दफाहरू रहेका छन् राणाकालमा भ्रष्टाचार निवारण सम्बन्धी कार्य तबेला दलान निकायले गर्ने गर्दथ्यो राणाकालमा भ्रष्टाचार निवारणको काम गर्ने निकाय तबेला दलान हो राणाकालमा प्रधानमन्त्रीको कार्यालयलाई खड्ग निशाना अड्डा भनिन्थ्यो राणाकालमा प्रधानमन्त्रीको कार्यालयलाई खड निशाना अड्डा पानिन्थ्यो शब्दविद्या ग्रन्थको रचना अंशुवर्माले गरे गरे गरेका थिए अंशुवर्माले गरेका थिए पवन र पुराण नामक मुद्रा चलन चल्तीमा ल्याउने राजा नरेन्द्र देव हुन् पवन र पुराण नामक मुद्रा चलन चल्तीमा ल्याउने राजा नरेन्द्र देव हुन् नेपालमा गुप्त सम्बद्ध चलाउने व्यक्ति अंशु वर्मा हुन् नेपालमा गुप्त सम्बद्ध वर्माले चलाएका थिए मानव न्यायशास्त्रको रचना जस्थिति मल्लले गरेका थिए मानव न्यायशास्त्रको रचना जसस्थिति मल्लले गरेका थिए आफ्नो नामको अगाडि कविन्द्र लेख्ने राजा प्रताप मल्ल हुन् आफ्नो नामको अगाडि कविन्द्र लेख्ने राजा प्रताप मल्ल हुन् नेपालको इतिहासमा स्वामी महाराज भनेर रणबहादुर शाहलाई भनिन्छ नेपालको इतिहासमा स्वामी महाराज भनेर रणबहादुर शाहलाई भनिन्छ वास्तविक नाम वीर नरसिंह कुँवर भएका जङ्गबहादुर राणाको नाम जङ्गबहादुर भनी नामाकरण माथवरसिंह मा थापाले गरेका थिए वास्तविक नाम वीर नरसिंह कुँवर भएका जङ्गबहादुर राणाको नाम जङ्गबहादुर भनी नामाकरण गरेका थिए माथवर थापाले नेपालको पहिलो नहरको रूपमा रहेको नहर, त्रियुगा नदीमा कार्यान्वयन गरिएको छ नेपालको पहिलो नहरको रूपमा रहेको नहर, त्रियुगा नदीमा कार्यान्वयन गरिएको छ देव शमशेरलाई स्कुलका पिता भनिन्छ राणा प्रधानमन्त्री देव शमशेरलाई स्कुलका पिता भनिन्छ काष्ठ मण्डपको निर्माण राजा लक्ष्मी नरसिम् मल्लले मल्लको पालामा भएको हो काष्ठमण्डपको निर्माण राजा लक्ष्मी नरसिंह मल्लको पालामा भएको थियो पृथ्वीनारायण शाहले कान्तिपुर विजय अठार सय पच्चिस आश्विन तेह्रमा गरेका थिए पृथ्वीनारायण शाहले कान्तिपुरको विजय अठार सय पच्चिस आश्विन तेह्रमा गरेका थिए पृथ्वीनारायण शाहको निधन विक्रमसम्मत अठार सय एकतिस एक माघ एकमा भएको थियो पृथ्वीनारायण शाहको निदान विक्रमसम्मत अठार सय एकतिस एक माघ एकमा भएको थियो भक्तपुरको पचपन्न झ्याली दरबार भूपतेन्द्र मल्लले गरेका थिए भक्तपुरको पचपन्न झ्याली दरबार भूपतीन्द्र मल्लले गरेका पा थिए पाटनका छ प्रधानले राज्यप्रकाश मल्ल राजाको आँखा फोडिदिएका थिए पाटनका छ प्रधानले जयप्रकाश मल्लको आँखा फोरिदिएका थिए किराँत प्रथम राजा इलाम्बर हुन् किराँतकालका प्रथम राजा इलाम्बर हुन् नेपालमा मुसलमानको प्रवेश रत्न मल्ल राजाको पालामा भएको थियो नेपालको नेपालमा मुसलमानको प्रवेश हुँदा नेपालका राजा रत्न मल्ल थिए नेपाल भारत बीच कोशी सम्झौता दुई हजार एघार वैशाख बाह्रमा भएको थियो विक्रमसम्म दुई हजार एघार वैशाख बाह्रमा नेपालको इतिहासमा कोशी सम्झौता भएको थियो नेपालमा अङ्ग्रेजी शिक्षाको प्रारम्भ जङ्गबहादुर राणाको पालादेखि भएको हो जङ्गबहादुर राणाको पालादेखि नेपालको इतिहासमा अङ्ग्रेजी शिक्षाको प्रारम्भ भएको पाइन्छ भूकम्पमा परि म स्वर्ग हुने मल्ल राजा अभय मल्ल हुन् भूकम्पमा परि मर्ने मल्ल राजा अभय मल्ल हुन् पृथ्वीनारायण शाहले भारदोज गोत्र त्याग गरेर कश्यप गोत्र धारणा गरेका थिए पृथ्वीनारायण शाहले भारद्वाज गोत्र परित्याग गरी कश्यप गोत्र धारण गरेका थिए जङ्गबहादुरले विक्रमसम्म उन्नाइस सय पाँचमा 1905 राजा सुरेन्द्रबाट राणा उपाधि पाएका थिए जङ्गबहादुरले विक्रमसम्म उन्नाइस सय पाँचमा राजा सुरेन्द्रबाट राणा उपाधि प्राप्त गरेका थिए जय नेपाल भनी प्रथम पटक नारा लगाउने व्यक्ति शुक्रराज शास्त्री हुन् जय नेपाल भनी प्रथम पटक नारा लगाउने व्यक्ति शुक्रराज शास्त्री हुन् नेपालको पहिलो कलेज त्रिचन्द्र कलेज हो नेपालको पहिलो कलेज त्रिचन्द्र कलेज हो सुगौली सन्धिमा नौवटा धारा छन् सुगौली सन्धिमा नौवटा धारा छन् नरहरि शाह लमजुङका राजा थिए नरहरि शाह लमजुङका राजा थिए लुम्बिनीको अशोक स्तम्भमा पाली भाषाको प्रयोग परिवेश लुम्बिनीको अशोक स्तम्भमा पाली भाषाको प्रयोग परिवेश श्रीपाँस राजेन्द्रले

जङ्गबहादुर राणा हुन् धर्मकचहरीको स्थापना गर्ने प्रधानमन्त्री बहादुर राणा हुन् रणदीप सिंहको हत्या विक्रम विक्रमसम्मत विक्रमसम्मत उन्नाइस सय ब्यालिसमा भएको थियो रणदीप सिंहको हत्या विक्रमसम्मत उन्नाइस सय ब्यालिसमा भएको थियो दास प्रथाको अन्त्य विक्रमसम्मत उन्नाइस सय एकासीमा भएको हो दास दासपर्धाको अन्त्ये विक्रमसम्मत उन्नाइस सय एकासीमा भएको हो कालमा व्यापारिक समूहका नेतालाई सार्थवाह भनिन्थ्यो लिच्छिबी कालमा व्यापारिक समूहका नेतालाई सार्थवाह भनिन्थ्यो विक्रमसम्म उन्नाइस सय सन्तानब्बेमा मृत्युदण्ड दिएका चार सहिदमध्ये सबभन्दा कम उमेरका शहीद गङ्गालाल श्रेष्ठ थिए बिपी कोइराला नेतृत्वको प्रथम जननिर्वाचित सरकारलाई दुई हजार सत्र पुष एकमा बर्खास्त गरिएको थियो भीमसेन थापाको टाउको खप्पर लन्डन म्युजियम बेलायतमा सुरक्षित राखिएको छ नेपालमा कमया मुक्तिको घोषणा दुई हजार सन्ताउन्न साउन दुईमा भएको थियो सिम्मदरबार वैद्यखाना प्रताप मल्लको पालामा निर्माण भएको हो मल्लकालमा दौडाहा टोलीको नेतालाई छरिदार भनिन्थ्यो दुवै राज्यका प्रथम राजा नान्यदेव हुन् सुगौली सन्धिमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति गजराज मिश्र हुन् रानी पोखरी पश्चिमपट्टि दरबार हाई स्कुल भवनको निर्माण वीर शमशेर राणा प्रधानमन्त्रीले गरेका थिए दुई हजार छ्यालिस सालको जनआन्दोलन गणेशमान सिंहको नेतृत्वमा भएको थियो बिपी कोइराला राष्ट्रिय मेलमिलापको नीति अवलम्बन गर्ने गरी कहिले स्वदेश फर्किएका थिए विक्रमसम्म दुई हजार तेत्तिसमा बेत्रावती सन्धिमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति देवीदत्त थापा हुन् महाकवि लक्ष्मीप्रसाद देवकोटा डाक्टर केआई सिम्म प्रधानमन्त्री भएको पालामा शिक्षा मन्त्री भएका थिए महाकवि लक्ष्मीप्रसाद देवकोटा डाक्टर केआच प्रधानमन्त्री भएको बेलामा शिक्षा मन्त्री भएका थिए पञ्चवर्षीय योजनाको सुरुवात विक्रमसम्म दुई हजार तेह्रबाट भएको थियो मकै खेती पुस्तकका लेखक सुब्बा कृष्णलाल हुन् नेपाल तिब्बत तिब्बतबीच थापाथली सन्धि विक्रमसम्म उन्नाइस सय बाह्रमा भएको थियो बेलायत भ्रमण गर्ने नेपालको पहिलो प्रधानमन्त्री रहेका छन् जङ्गबहादुर राणा राणा शासनको सुरुवात विक्रमसम्मत उन्नाइस सय तिनमा भएको थियो भने अन्त्य विक्रमसम्म दुई हजार सातमा भएको थियो नालापानी युद्धमा नेपाली फौजको नेतृत्व वीर बलभद्र कुवरले गरेका थिए भने अङ्ग्रेज फौजको नेतृत्व चाहिँ जिलेसपीले गरेका थिए नेपाल अङ्ग्रेज युद्धको क्रममा जैथकको युद्धमा नेपाली फौजको नेतृत्व रणजोर थापाले गरेका थिए भीमसेन थापाको जन्म विक्रमसम्म अठार सय बत्तिसमा भएको थियो नेपालको पहिलो दैनिक पत्रिका आवाजका प्रथम सम्पादक सिद्धिचरण श्रेष्ठ हुन् भक्ति थापा लमजुङ राज्यको सेनाबाट गोर्खाली सेनामा आएका थिए घरको बाघ वनको स्याल भनेर चिनिने राणा प्रधानमन्त्री चन्द्र शमशेर हुन् कालमा राजकी भाषा संस्कृत रहेको थियो नौकोट दरबार ललितपुरमा रहेको छ मध्यकालमा गण्डकी पारीको भूभागलाई मल्लपुरी भनिन्थ्यो नेपाल अङ्ग्रेज युद्धको क्रममा गुमाएको बुटवल शिवराज चन्द्र शमशेर राणा प्रधानमन्त्रीको पालामा फिर्ता भएको थियो नयाँ मुलुक बाँके बर्दिया कैलाली कञ्चनपुर अङ्ग्रेज सरकारले विक्रमसम्मत उन्नाइस सय सत्रमा नेपाललाई फिर्ता दिएको थियो शाहवंशी राजाहरूमध्ये सबभन्दा कम उमेरमा मृत्यु हुने राजा युद्ध विक्रम शाह हुन् मानदेवले विक्रमसम्म पाँच सय एक्काइसदेखि पाँच सय बैसठीसम्म शासन गरेका थिए प्रसिद्ध कलाकार अर्णको जय भीमदेव राजाको पालामा तिब्बत गएका थिए लिच्चिपीकालमा कृषि उत्पादनमा लगाइने करलाई भाकर कर भनिन्थ्यो नेपाल बण्डलेश्वर उपाधि धारण गर्ने मल्ल राजा एचसी मल्ल हुन् चन्द्रायण व्रत गरी गर्मीमा पञ्चाङ्गी ताप्ने र जाडोमा चिसो ढुङ्गामा बसी तपस्या गर्ने मल्ल राजा सिद्धिनरसिंह मल्ल हुन् भक्तपुरको विस्केट जात्राको प्रचलन जग ज्योति मल्लले चलाएका हुन् रूपमती र रा राजामती प्रताप मल्लका रानीको नाम हो क्याप्टेन किनलकलाई जयप्रकाश मल्लले नेपाल बोलाएका थिए ग्रोवर नामर पादरी राजा प्रताप मल्लको पालामा नेपाल आएका थिए नेपालमा राहदानी प्रथाको प्रचलन चलाउने व्यक्ति भीमसेन थापा हुन् गोर्खापत्रको प्रकाशन उन्नाइस सय अन्ठाउन्न वैशाख चौबिसदेखि भएको हो नेपालको इतिहासमा संविधान सभाको पहिलो निर्वाचन विक्रमसम्म दुई हजार चौसठी चैत्र अठाइसमा सम्पन्न भएको छ रङ्गनाथ पौडेल राजा राजेन्द्रको पालामा प्रधानमन्त्री भएका थिए नेपाल विफरमुक्त विक्रमसम्म दुई हजार चौतिस वैशाख एकमा भएको थियो राणाकालमा मुन्सी खानाले परराष्ट्र मन्त्रालयको काम गर्ने गर्दथ्यो नेपालमा एसएलसी बोर्डको सुरुवात राजा राणा प्रधानमन्त्री जुद्ध शमशेरको पालामा भएको थियो राणा परिवारलाई एबिसी गरी तिन तहमा विभाजन गर्ने व्यक्ति चन्द्र शमशेर जबहरा हुन् काठमाडौँका अन्तिम मल्ल राजा जय प्रकाश मल्ल हुन् नेपालको पहिलो महिला उप प्रधानमन्त्री शैलजा आचार्य हुन् खड्ग निशाना अड्डाको स्थापना गर्ने राणा प्रधानमन्त्री चन्द्र शमशेर जबहरा हुन् नेपाल अङ्ग्रेज युद्धको क्रममा सूर्यगढमा नेपाली फौजको नेतृत्व भक्ति थापाले गरेका थिए गण्डक सम्झौता हुँदा नेपालका प्रधानमन्त्री बिपी कोइराला रहेका थिए पञ्चायत कालमा गाउँ फर्क का अभियान विक्रमसम्म दुई हजार चौबिसमा सुरु भएको हो चौबिसे प्राणाकालमा इलाइची कोठी नामक अड्डाले वाणिज्यको काम गर्दथ्यो नेपाल सरकारले लालीगुराँस नौरङ्गी डाँफे गाई सिमरिकलाई कोइली राष्ट्रिय चिन्ह घोषणा गरेको थियो विक्रमसम्म दुई हजार उन्नाइसमा नेपालमा छुवाछुत प्रथाको अन्त्य गरेको पहिलो कानुन मुलुकी ऐन हो भाद्र एक गतेलाई नेपालमा मुक्ति दिवसको रूपमा मनाउने गरिन्छ जिरेल जातिको प्रमुख वासस्थान दोलखा र रामेछापमा रहेको छ चण्डी डाँच नाच्ने राई जाति हो माघी पर्व माघ एकमा मनाइन्छ छठ पर्वमा सूर्य भगवानको पूजा गरिन्छ धान नाच लिम्बू जातिसँग सम्बन्धित रहेको छ विवाहमा दुलाहाले दुलैलाई लगाइदिने औँठीलाई साई मुन्द्रो भनिन्छ डङ्गुवा प्रथा राजवंशी जातिमा प्रचलित छ चाङ्गुनारायणको मन्दिर ट्यारमा बनेको छ पाटनको कृष्ण मन्दिर स्वम्बी तथा बौद्धनाथको छ घर भवन पाटी पौवा र दरबार निर्माण सम्बन्धी कलालाई वास्तुकला भनिन्छ काठमाडौँ उपत्यकामा सबभन्दा बढी प्यागोडा शैलीका मन्दिर रहेका छन् सिंहदरबारको निर्माण चन्द्र शमशेरले गरी नेपालमा पहिलोपटक विक्रम समत दुई हजार बाइसमा राष्ट्रिय कला प्रदर्शनी भयो नेपालमा राष्ट्रिय मुद्रा सङ्ग्रहालय हनुमान डोका काठमाडौँमा रहेको छ नेपालमा सर्वप्रथम कला पाठशालाको स्थापना विक्रमसम्म उन्नाइस सय एकानब्बेमा भएको थियो घाटु नाच गुरुङ जातिमा प्रचलित नाच रहेको छ लोबा जातिका मानिसहरू नेपालको मुस्ताङ जिल्लामा बसोबास गर्दछन् लुम्बिनी दिवस वैशाख पूर्णिमा पर्दछ हवस् त तपाईँलाई आजको यो अडियो क्लासबाट बिदा हुन चाहन्छु नमस्तेन अनलाइन